जय मसीह फेरि पनि सम्पूर्ण लाइट हाउस क्रिस्चियन फेलोशिप चर्च लगायत यस वचनको सेवाकायमा सहभागी हुनुहुने सबैजनालाई क्राई फर द लस्टमा स्वागत गर्न चाहन्छु। आज हामी क्राई फर द लस्टमा हाउ टु मेक डिसिसन अर्थात् निर्णय कसरी गर्ने भन्ने विषयमा बाइबल धर्मशास्त्रले हामीलाई के सिकाउँदछ भन्ने कुरालाई केही हामी चर्चा गर्नेछौँ। परमेश्वरले हामीलाई दिनमा हजारौँचोटि निर्णय गर्ने अर्थात् निर्णय बनाउने परमेश्वरले मौका दिनुहुन्छ, डिसिसन गर्ने मौका दिनुहुन्छ। डिसिसन नै हो, निर्णय नै हो मेरो जीवनको सफल अनि मेरो जीवनको विफल, कसरी सक्सेस हुने र कसरी डाउनफल हुने, यो सबै चाहिँ हामीले गरेको निर्णयबाट नै हुन्छ। एकजनाको भनाइ छ, के भन्छ भने अ म्यान हु अनर गड प्राइभेटली विल सो इट बाई मेकिङ डिसिसन पब्लिकली भनेर भनेको छ। एकजना व्यक्तिले परमेश्वरलाई गुप्तमा अर्थात् कसरी गोप्यमा कसरी परमेश्वरलाई आदर गर्छन् त्यो चाहिँ उसले गरेको निर्णयमा अर्थात् सार्वजनिक रूपमा जब उसले निर्णय गर्छ त्यसमा देखा पर्छन् भनेर भनेको छ। हामीले मानिसको हृदयमा के छ भन्ने कुरा हामी कहिले पनि बुझ्न सक्दैनौँ अनि उसको परमेश्वरसँगको सम्बन्ध कस्तो छ अनि परमेश्वरलाई उसले कसरी आदर गर्छ भन्ने कुरालाई पनि हामी जान्दैनौँ मान्छेलाई जब हामी बाहिरबाट देख्छौँ। तर उसले गरेको निर्णयहरूले चाहिँ उसको परमेश्वरसँग कस्तो सम्बन्ध रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ, किनकि निर्णय चाहिँ अर्थात् डिसिसन चाहिँ मानिसको हृदयबाट निस्किएका हुन्छन्। यसै कारण एक असल मानिसले असलै डिसिसन गर्छन्, एक गरिब मानिसले गरिबै डिसिसन गर्छन्। मैले भन्दै गर्दा चाहिँ यो गरिब भनेको चाहिँ भौतिक गरिब, रुपियाँ पैसा आदि इत्यादिको भन्न खोजेको होइन, तर यो चाहिँ मान्छेको विचार सोच र मनका गरिबहरू जति हुन्छन् उनीहरूले गरिबै निर्णय गर्छन् र एक महान व्यक्तिले महानै डिसिसन गर्छन् अर्थात् निर्णय गर्छन्। अ गुड पर्सन्स मेक्स गुड डिसिसन, अ पोर पर्सन्स मेक्स पोर डिसिसन, अ ग्रेट पर्सन्स मेक्स अ ग्रेट डिसिसन। लिडरसिपमा पनि यसरी नै हुन्छ। अ गुड लिडर्स मेक्स गुड डिसिसन्स, अ पोर लिडर मेक्स पोर डिसिसन अनि एक वान ग्रेट लिडर्स मेक ग्रेट डिसिसन। र असल मान्छेको असलै डिसिसन हुन्छ अनि खराब मानिसको खराबै डिसिसन हुन्छ र ऊ परमेश्वरसँग कस्तो सम्बन्ध छ भन्ने कुरा उसको निर्णयहरूले बताउँदछ। यसै कारण हामीले प्रत्येकचोटि डिसिसन गर्न पर्दाखेरि हामीले के गर्नुपर्छ भन्ने कुरालाई हामी बाइबल धर्मशास्त्रले सिकाए बमोजिम केही हेर्नेछौँ। हामी जब बिहान सबेरै उठ्छौँ, उठेकोदेखिको हामी सुतुन्जेलसम्म हामी निर्णय गरिरहेका हुन्छौँ। बिहानै उठ्ने बित्तिकै कुन लुगा लाउने कुन नलगाउने, के बोल्ने के नबोल्ने, आज कहाँ जाने अनि कहाँ नजाने, आज हामी के हेर्ने के नहेर्ने, के खाने के नखाने, कुन कलरको लुगा लाउनेदेखि लगेर सानो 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 सानोदेखि लगेर ठुल्ठुला व्यापारहरूको डिसिसनहरू गर्नुपर्छ, देश हाँक्ने पोलिटिकल डिसिसनहरू गर्नुपर्छ, विभिन्न प्रकारका डिसिसनहरू हुन्छन्। तर हाम्रो डिसिसन चाहिँ बिब्लिकल डिसिसन हुनुपर्छ अर्थात् बाइबलीय डिसिसन अर्थात् निर्णय गरेको परमेश्वर हाम्रो जीवनबाट चाहनुहुन्छ। प्रत्येक दिन हामीले डिसिसन बनाउनुभन्दा अगाडि परमेश्वरले हामीलाई वेट गरिरहनु भएको हुन्छ। द गड वेट हाउ वी मेक्स डिसिसन, हामीले कसरी निर्णय गर्छौँ भन्ने कुरालाई परमेश्वरले नजिकबाट हेरिरहनु भएको हुन्छ। उदाहरणस्वरूप म तपाईँलाई एउटा दुईवटा डिसिसन्सको मेकिङको बारेमा म भन्न पर्यो। हामी दानियलको जीवनमा हेर्छौँ, दानियलले मूर्तिलाई नढोक्ने डिसिसन गर्यो, जसको कारणले गर्दाखेरि उसलाई परमेश्वरले सिंहको खोरबाट बचाउनु भयो। सद्रक मेशक र अबेदनगोले मूर्तिलाई नढोक्ने विचार गरे अनि उनीहरूलाई परमेश्वरले आगोको भट्टीबाट बचाउनु भयो। अनि त्यसरी नै हामी देख्छौँ
सद्रक मेशक अभिनव र दानियलले राजाको खोराकीबाट नखाने विचार गरे अनि निर्णय गरे, जसको कारणले गर्दाखेरि उनीहरूको जीवनमा सन्तानमा अर्थात् येशू ख्रिस्टको जेनोलोजी अर्थात् येशू ख्रिस्टको एउटा मसायिक लाइनमा उनीहरू एउटा आशिषित व्यक्ति बने। यसरी परमेश्वरले उनीहरूको डिसिसनमा आशिष दिनुभएको कुरा हामी पाउँछौँ। नेहेमियालाई दिनुभएको आशिषको बारेमा हामी पाउँछौँ, योसेफले गरेको डिसिसनको बारेमा हामी पाउँछौँ, याकुबको डिसिसनको बारेमा पाउँछौँ, अब्राहमको डिसिसन निर्णय गरेको बारेमा हामी पाउँछौँ, जसको कारणले परमेश्वरले बेहिसाब आशिष दिनुभएको छ अनि उनीहरूको उन्नत भएको कुरा हामी पाउँछौँ। र हामीले के डिसिसन गर्छौँ, निर्णय गर्छौँ, त्यो निर्णयले चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरालाई लक्षित गरिरहेको हुन्छ। यसै कारण प्रत्येक निर्णय गर्नुभन्दा अगाडि हामीले 5वटा कुरालाई विशेष गरिकन ध्यान दिन बडो जरुरी छ हामी सबैजनालाई, किनकि हामीले हरेक साना ठुला वृद्ध बालक हामी जीवित रहन्जेलसम्म हरेक दैनिक जीवनमा मैले अघि नै भनिसकेँ हजारौँचोटि परमेश्वरले हामीलाई निर्णय गर्ने मौका दिनुहुन्छ। तर जुन निर्णय चाहिँ कसको पक्षमा छ भनेर चाहिँ डिसिसनले बताउँछ र हाम्रो निर्णय चाहिँ कस्तो हुन्छ, परमेश्वरको पक्षमा छ कि संसारको पक्षमा छ, मेरो स्वार्थको निम्ति निर्णय छ कि परमेश्वरको पक्ष उन्नतको निम्ति छ। यी सबै कुराहरू हुन्छन् डिसिसनमा। अनि जब हामी डिसिसन गर्छौँ जसले परमेश्वरको महिमा हुन्छ, जसले परमेश्वरको राज्यको महिमा हुन्छ, जसले परमेश्वरको राज्यलाई बढाउने निर्णयहरू गरेको हुन्छ, स्वार्थरहितको मोटिभ बेगरको जब गुड मोटिभमा हाम्रो जब निर्णयहरू हुन्छ त्यसमा परमेश्वरले आशिष दिनुहुन्छ। र हाम्रो जहिले पनि फाइट गरिरहेको हुन्छौँ कुन निर्णय गर्ने भनेर। आदम र हव्वालाई निर्णय गर्ने मौका थियो उनीहरूलाई, तर उनीहरूले संसारलाई अर्थात् शरीरलाई रोजे, त्यसै कारणले मृत्यु चाख्न पर्यो। तर हामीले यी रङ डिसिसन गर्नुभन्दा अगाडि किन हुन्छ, अर्थात् हामीले के चाहिँ डिसिसन गर्दाखेरि राइट कुरो चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरो कुनै पनि निर्णय गर्नभन्दा अगाडि चाहिँ तपाईँले ग्यादर इन्फर्मेसन, धेरैभन्दा धेरै जुन कुरो गर्न लाग्नुभएछ त्यसको जानकारी लिनुहोस्, धेरैभन्दा धेरै जानकारी लिनुहोस्। लिमिटेड एउटा त्यो लिमिटभरि रहेर तपाईँले त्यो जानकारी लिनुहोस् जुन कुरा तपाईँ गर्दै हुनुहुन्छ। र सबै जानकारी असलै हुन्छ भन्ने छैन, सबै जानकारी ट्रुथ नै सत्यै हुन्छ भन्ने छैन, रङ पनि हुनसक्छ जानकारीहरूमा। तर तपाईँले त्यसलाई फिल्टर अरू कुरोले पछाडि रिप्लेस गर्न सक्नुहुन्छ यदि तपाईँले रङ गर्नुभएको छ भने। तर तपाईँले धेरै जानकारी अर्थात् इन्फर्मेसन कलेक्ट गर्न जरुरी हुन्छ, किनकि हितोपदेशको लेखकले यहाँनिर 24:3 भन्छ, बुद्धिले घर बनाइन्छ र सुझबुझले त्यो स्थापित हुन्छ, ज्ञानद्वारा त्यसका कोठाहरू अनि उत्कृष्ट र सुन्दर थोकहरूले भरिएका हुन्छन् भनेर भनेको छ। यसै कारण धेरै इन्फर्मेसन लिनु चाहिँ जरुरी छ अनि एकदमै ज्ञानी मान्छेले चाहिँ धेरै इन्फर्मेसन ल्याउँछ, किनकि बुद्धिद्वारा नै घर बनाइएको हुन्छ र सुझबुझको कारणले नै त्यसको स्थापित भएको हुन्छ र ज्ञानले नै त्यसको कोठाहरूमा उत्कृष्ट सुन्दरताहरूले चिजबिजहरूले हामी भर्दै जान्छौँ। यसै कारण इन्फर्मेसन, कलेक्ट द इन्फर्मेसन्स एज मच एज यु क्यान। तपाईँले सकुन्जेलसम्म धेरैभन्दा धेरै इन्फर्मेसन कलेक्ट गर्न जरुरी हुन्छ। नम्बर 1 है, नम्बर 1 चाहिँ। नम्बर 2 चाहिँ बी पेसेन्स। तपाईँले जहिले पनि डिसिसन निर्णय गर्नको निम्ति तपाईँ धैर्य हुन जरुरी छ। यदि कुनै पनि डिसिसन चाहिँ मैले भोलि बनाउँदा हुन्छ अर्थात् पर्सि गर्दा हुन्छ भन्ने छ भने तपाईँले आजै निर्णय नगर्नुहोस्। अनि कुनै बेला हामीलाई पर्सि निकर्सि 1 हप्ता 2 हप्ता पछाडि निर्णय गर्ने कुराहरू हुन्छ, निर्णय गर्दा पनि हुने चिजहरू कुराहरू हुन्छ, तर हामी आजै निर्णय गर्छौँ हतार। तर हामीलाई धैर्यताको खाँचो पर्छ र 1 हप्ता 2 हप्ता पछाडि निर्णय गर्दा पनि हुने कुरा छ भने आजै निर्णय नगर्नुहोस्, किनकि के थाहा भोलि तपाईँको माइन्ड चेन्ज हुनसक्छ, त्यहाँको परिस्थिति चेन्ज हुनसक्छ, त्यहाँको स्थितिहरू बदलिन सक्छ, थुप्रो कुराहरू, मानिसहरू बदलिन सक्छ, विचारहरू बदलिन सक्छ, अलग हुनसक्छ 2 हप्तासम्म, त्यत्रो टाइम छ। टेक योर टाइम।
तपाईले समय लिनुहोस्, त्यो पूर्ण सदुपयोग गर्नुहोस् अनि तपाईले जुन बेला चाहिँ निर्णय गर्नुपर्ने अवस्था हुन्छ त्यो बेला तपाईले निर्णय गर्नुहोस्। किनकि हितोपदेशकै लेखकले यहाँनिर 19:2 मा भन्छ, बिना ज्ञानको उत्सुकता असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ भनेर भनेको छ। विदाउट नलेज, द एक्साइटमेन्ट विदाउट नलेज इज नट गुड भनेर भन्छ। र एक्साइटमेन्ट त छ तर नलेज छैन भने त्यो एक्साइटमेन्ट हराउँछ, त्यसले तपाईँलाई फ्रस्ट्रेसनमा बदल्छ। तर एक्साइटमेन्ट चाहिँ त्यतिखेर हुनुपर्छ जब मलाई त्यसको बारेमा ज्ञान पनि छ। यसै कारण हामीले निर्णय गर्नुभन्दा अगाडि चाहिँ हामीले ज्ञान बटुल्नु बडो जरुरी छ। हामी एक्साइटमेन्ट सँगसँगै ज्ञान पनि बटुल्नु जरुरी छ, किनकि हतारमा गरेको कुनै पनि चिजले चाहिँ त्यसले चाहिँ बाटो बिराउँछ र हतारमा हामीले गर्न हुँदैन। हामीले बाइबलमा प्रशस्त मात्रामा ज्ञानहरू हामी पाउँछौँ, प्रशस्त मात्रामा कुराहरू छ जो चाहिँ हतार गर्नाले गर्दाखेरि बाटो बिराएको। म सानो उदाहरण दिइहाल्नु पर्यो। सावल राजाले आफै वेदीमा कुनै कुरा चढाउनु पाउँदैन थियो, किनकि ऊ राजा थियो तर पुजारी त सावल थियो, सामुएल थियो। तर सामुएलको साटो सावलले आफै निर्णय गरेर वेदीमा चढाएको कारणले गर्दाखेरि तुरुन्तैमा परमेश्वरले सावललाई आफ्नो राजकीय जुन चाहिँ त्यो ओदा थियो, राजा थियो, राजाबाट तुरुन्तै साधारण मान्छेमा बदलिदिएको कुरा हामी पाउँछौँ। राजाबाट निकालिदिएको, दाउदलाई अभिषेक गर्नु लगाएको कुराहरू। तेस्रो चाहिँ रिले अन द काउन्सिल अफ फ्यु फ्रेन्ड्स एन्ड मेन्टर भनेर भन्छ। हामीले जहिले पनि कुनै पनि डिसिसन गर्नभन्दा अगाडि हाम्रो सल्लाहकारसँग सल्लाह लिएको बडो जरुरी हुन्छ। हामीले केही सल्लाहकारसँग सल्लाह लिने, अनि कतिवटा सल्लाहकारहरू पनि कोही बेला पक्ष विपक्ष भइरहेको हुन्छ। यसै कारण हामीले सबैभन्दा नजिकको साथीहरूसँग पनि सल्लाह लिएको जरुरी हुन्छ। अनि त्यस पश्चात चाहिँ आफूभन्दा अलिकति अनुभवी र आफूले मानेको व्यक्तिसँग, अर्थात् जसलाई चाहिँ हामी मेन्टर भनेर भन्छौँ, सल्लाहकार, जसले चाहिँ मलाई सल्लाह दिन सक्छ, म भरोसा गर्न सक्छु, ऊबाट सल्लाह लिएको हामीलाई बडो जरुरी हुन्छ अनि गर्न राम्रो। सबैभन्दा पहिलो त काउन्सिल, हाम्रो सल्लाहकारको एउटा ग्रुपबाट, हैन, काउन्सिलबाट, सल्लाहकारहरूबाट। अर्को चाहिँ हाम्रो नजिकको मित्रबाट, र अर्को चाहिँ हामीले मानेको र हामीलाई सल्लाह दिन सक्ने व्यक्ति, जसमा चाहिँ केही एक्सपिरियन्सहरू पनि होस्, अर्थात् जसमा चाहिँ ती कुराहरूमा केही अनुभव बटुलेको व्यक्तिबाट सल्लाह लिन, अर्थात् आफूले मानेको व्यक्तिबाट सल्लाह लिन बडो जरुरी हुन्छ। किनकि बाइबल धर्मशास्त्रमै हामीले हेऱ्यौँ भने के अरे हितोपदेशको किताब 1:5 ले भन्छ, बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस् भनेर भनेको छ। र बुद्धिमान मान्छेहरूले चाहिँ जहिले पनि अरूले भनेको सुन्छ र काउन्सिल लिन्छ र अरूले भनेको मान्छ अनि त्यसलाई केलाउँछ उसले, र उसले आफ्नो साथी सर्कललाई, उसले आफूभन्दा अगुवालाई उसले सोध्छ अनि त्यसलाई उसले डिसिसन गर्नभन्दा अगाडि उसले त्यसलाई विचार गर्छ। हामी धेरैचोटि यो कुराहरूमा चाहिँ कतिवटा चोटि चाहिँ हामी कोही न कोही मिस गरिरहेको हुन्छौँ, त्यही कारण हामी फेल भइरहेको हुन्छौँ। कोही बेला हामी काउन्सिलरहरूले भनेको कुरा मात्रै, सल्लाहकारहरूले भनेको कुरा मात्रै हामी सुन्छौँ, अनि जसको कारणले सल्लाहकारले तपाईँलाई लडाउनको निम्ति नै भन्नु सकेको हुन्छ नि। विभिन्न प्रकारको सल्लाह दिने मान्छेहरू त हुन्छ, तर सबै मान्छेको सल्लाह चाहिँ ठिक सल्लाह हुँदैन, बेफल पनि हुनसक्छ। अनि तपाईँलाई उकास्ने मात्रै हो खोजिरहेको छ कि उसले, अनि त्यो तपाईँलाई बिगार्नको निम्ति सल्लाह दिँदैछ कि, त्यसको लागि तपाईँले असल मित्रसँग सोध्नु जरुरी छ। अनि जब असल मित्रसँग सोध्नुहुन्छ, तपाईँले मानेको अनुभवी व्यक्तिलाई सोध्न पनि जरुरी हुन्छ। कोही बेला हामी काउन्सिलको मात्रै कुरा सुन्छौँ र गरी पठाउँछौँ, निर्णय गर्छौँ र त्यसले हामीलाई बेफल बनाउँछ, हामीलाई अगाडि जान दिँदैन, हामी गिर्न पर्छ। कोही बेला हामी साथीको मात्रै सुन्छौँ, अनि जब हामी साथीको कुरा मात्रै सुन्छौँ, साथीले तपाईँलाई कतिवटा चोटि रङ डिसिसनहरू दिइरहेको हुन्छ, निर्णयहरू गरिरहेको हुन्छ, तपाईँलाई मोनिपुलेट पनि गरिरहेको हुनसक्छ। र कोही बेला
ती सबै छोडेर कोही बेला चाहिँ हामी मेन्टरको आफूभन्दा अलिकति अनुभव भएको मान्छेलाई पनि हामीले राखेर सोध्न बडो जरुरी हुन्छ। जब हामी तिनै कुरा गर्छौँ, हामी बाइबलमा प्रशस्त इक्जाम्पलहरू पाउँछौँ। जस्तै उदाहरण स्वरूप हामीले कतिवटा चोटि चाहिँ काउन्सिलको मात्रै कुरा सुनेर चाहिँ हामीले सोलोमनको भाइ होइन, सोलोमनको भाइले काउन्सिलको कुरा मात्रै सुनेर म आफै राजा घोषणा गरेँ, अन्तिममा सोलोमनको हातबाट आफ्नै भाइ पनि मर्न पर्यो होइन। सोलोमन त्यो आफैले राजा घोषणा, सेल्फ किङ घोषणा गरे त्यो काउन्सिलको कुरा सुनेर। त्यसरी नै सोलोमनको छोराले फेरि अर्कोतिर हामी देख्छौँ, सोलोमनको छोरा रहबमले त्यतिखेर त्यहाँनिर हामी फेरि पाउँछौँ के अरे उनीहरूले के अरे मेन्टरको कुरा सुनेन। अनि त्यहाँनिर धेरैचोटि भनेको चाहिँ गुजरुतहरूको पनि हामीले कुरा सुन्नुपर्छ, हाम्रो मेन्टरहरूको कुरा सुन्नु। उसले भने होइन हुन्छ भनेर साथीको कुरा मात्रै सुनेको कारणले गर्दाखेरि देश भताभुङ्गै भएर दुई भाग भएको कुरा हामी पाउँछौँ। यसै कारणले गर्दाखेरि हामीलाई तिनैजना, हामीलाई सल्लाहकार, हाम्रो मित्र, असल मित्र र हाम्रो मेन्टरबाट सल्लाह लिनु बडो जरुरी हुन्छ। किनकि भनेको छ बुद्धिमानीले सुनोस्, के अरे हितोपदेश 1:5 भन्छ। त्यसरी नै चौथो चाहिँ प्रे फर गाइडेन्स एन्ड लिसन केयरफुली टु यर कन्साइन्स भनेर भनेको छ। हामीले चौथो चाहिँ हामीले एकदमै त्यसको विषयमा हामीले प्रार्थना गर्नुपर्छ, अनि त्यो गाइडेन्सको लागि प्रार्थना गर्नुपर्छ, अनि सुन्नपर्छ, हामीले एकदमै ध्यान दिएर सुन्नपर्छ। र हाम्रो कन्साइन्स भनेर भनेको छ नि, हाम्रो तीनवटा कुरा हुन्छ मान्छेमा जहिले पनि के अरे ज्ञान, बुद्धि र विवेक भनेर भनिन्छ। ज्ञान जसलाई चाहिँ हामी आर्जन गर्न सक्छौँ, बुद्धि जो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको हुन्छ, बुद्धि चाहिँ जो मान्छेको विजडम्स जन्मिँदै लिएर आएको हुन्छ प्रायले। अनि विवेक जुन चाहिँ हाम्रो अन्तर हृदयका कुराहरू हुन्छ नि, जुन चाहिँ विवेक भनेर कन्साइन भनेर भन्छ, जहाँनिर चाहिँ परमेश्वर आत्मा जो हामीसँग बोल्नुहुन्छ। त्यसै कारणले हामीले कन्साइन्ड हाम्रो हृदय अन्तरात्माको कुरालाई सुन्नपर्छ, जहाँनिर चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। यसै कारण याकुबको किताबमा हामीले हेऱ्यौँ भने 1:5 भन्छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु भने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ भनेर यहाँनिर हामी याकुब 1:5 पाउँछौँ। यसै कारण हामीले परमेश्वरलाई अन्तर्विन्तीमा परमेश्वरलाई हामी माग्नपर्छ। अनि जब हामी परमेश्वरलाई माग्छौँ अनि उहाँको आवाजलाई केयरफुल्ली सुन्नुपर्छ, एकदमै सेन्सिटिभ भएर सुन्नुपर्छ, एकदमै सेन्सिटिभ भएर परमेश्वरले मसँग के बोल्दै हुनुहुन्छ, के भन्नुहुन्छ, सुन्ने, आवाज सुन्ने हामीले कोसिस गर्नुपर्छ। र हाम्रो अन्तर हृदयबाट हाम्रो विवेकले के भन्दैछ, कन्साइन्सले, मेरो कन्साइन्सले के भन्दैछ, गर भन्दैछ, नगर भन्दैछ, यो ठिक हो होइन। कतिचोटि हामी निर्णय गर्छौँ तर भित्री हृदयले भनिरहेको हुन्छ नि त्यो नगर, त्यो ठिक होइन, तर पनि हामी सबै कुरा बाहिर साथीहरूको कुरा सुनेर, काउन्सिलरहरूको कुरा सुनेर, मेन्टरको कुरा सुनेर त्यसलाई हामी सबैले त भनिरहेछ गरिदिउँ भन्ने प्रकारले गर्छौँ, तर भित्र हृदयले चाहिँ नगर, त्यो ठिक होइन भनिरहेको हुन्छ, तर पनि हामी गरिदिन्छौँ। त्यतिखेर पनि हामी रङ हुन्छौँ। जब चाहिँ मैले मेरो मित्रहरूले भनेको कुरा, अनि जब मेरो काउन्सिलरले भनेको कुरा, जब मेरो मेन्टरले भनेको कुरा, र जब मेरो भित्री कन्साइनले भन्छ त्यो ठिक हो, तब हामी जब गर्छौँ नि, तब हामी सबै कुरोमा सफलता पाउँछौँ। त्यतिखेर चाहिँ हामी सक्सेस हुन्छौँ, परमेश्वरले हामीलाई उन्नतितिर लगिरहनु भएको हुन्छ। त्यो चाहिँ सही निर्णय हो। र पाँचौँ चाहिँ when the time for actions arrive, act, होइन भनेर भनेको छ। जब चाहिँ डिसिसन गर्ने समय आउँछ नि, अनि हरेक समयले मान्छेलाई पर्खिँदैन। तपाईँले आज गर्ने डिसिसन चाहिँ तपाईँले 1 हप्ता पछाडि गर्नुभयो भने तपाईँ ढिलो हुनुहुन्छ, र आज गर्ने डिसिसन तपाईँले आजै गर्नुपर्छ, र भोलि पर्सि गर्ने डिसिसन भोलि पर्सि नै तपाईँले। अघि मैले फेरि भन्दै थिएँ प्यासेन्ट हुनुपर्छ, भोलि गर्दा नि हुन्छ, होइन। हतारमा गर्ने डिसिसन भन्नु र समयमा गर्ने डिसिसन भन्नु चाहिँ त्यो बेग्लै कुरा हो। यसै कारण आज गर्नुपर्ने निर्णयहरू मैले आजै गर्नुपर्छ। प्रोकास्टिनेसन इज द एनिमी अफ प्रोग्रेस भनेर भनेको छ। अर्थात् प्रोग्रेसको कुनै पनि कुराको सफलताको चाहिँ प्रोकास्टिनेसन चाहिँ एनिमी हो। अर्थात् प्रोकास्टिनेसन भनेको चाहिँ ढिलाइ चाहिँ
ढिलाइ चाहिँ कुनै पनि कुराको प्रोग्रेस अर्थात् कुनै पनि कुराको सफलताको उन्नतिको चाहिँ दुश्मनी हो। यसै कारण हामी कहिले पनि हामी ढिलाइ गर्न हुँदैन। किनकि याकुबको किताबमा हामीले हेऱ्यौँ भने 1:22 भन्छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेर भनेको छ। वचन सुन्ने मात्रै तर पालन चाहिँ नगर्ने भयो भने चाहिँ त्यसले चाहिँ हामीलाई आफैलाई धोका दिइरहेको हुन्छ। हामी धेरैचोटि गर्छु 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 मात्रै भन्ने, अनि धेरै मान्छेको कुरा मात्रै सुनिरहने तर गर्नु चाहिँ नगर्ने, अनि वचन पनि सुन्ने तर वचनको पालन चाहिँ नगर्ने, भोलि गर्छु पर्सि गर्छु निकर्सी गर्छु भन्यो भने चाहिँ द्याट्स कल्ड द प्रोक्रास्टिनेसन। त्यो चाहिँ तपाईँको प्रोग्रेसको एनिमी हो, त्यो चाहिँ शत्रु हो। तपाईँको उन्नतिको अर्थात् उन्नतको शत्रु चाहिँ तपाईँको ढिलाइ हो। त्यसै कारणले हामीले टाइममा गरेको हुनुपर्छ। नम्बर 1 ग्यादर इन्फर्मेसन, नम्बर 2 बी प्यासेन्स हुनुहोस्, नम्बर 3 मा तपाईँले आफ्नो काउन्सिल्स आफ्नो साथी र मेन्टरमा तपाईँ रिले गर्नुपर्छ, र 4 मा चाहिँ तपाईँले गाइडेन्सको निम्ति प्रार्थना गर्नुपर्छ र केयरफुल्ली तपाईँको कन्सर्न्सलाई तपाईँको अन्तर्हृदयलाई सुन्नुपर्छ, र 5 औँ चाहिँ तपाईँले जब राइट टाइम आउँछ त्यो राइट टाइममा तपाईँले डिसिसन गर्नुपर्छ। तब यी कुराले चाहिँ हामी भोलि के हुन्छौँ भन्ने कुरालाई निर्णय गरिरहेको हुन्छ, जसले मार्ग प्रदर्शन गरिरहेको हुन्छ। र यो संसारका कुराहरू, यी कुराहरू मात्रै नभएर तपाईँले तपाईँको जीवनमा के कहाँ राख्ने त्यो पनि तपाईँको निर्णय नै हो। त्यति मात्रै नभएर तपाईँको मृत्यु अनि जीवनको निर्णय पनि तपाईँकै हातमा छ, र तपाईँले अहिले गरेको निर्णयको कारणले गर्दाखेरि तपाईँ मृत्युमा, आत्मिक दोस्रो मृत्युमा पनि पर्न सक्नुहुन्छ। तपाईँको अहिलेको निर्णयले गर्दाखेरि तपाईँ जीवनमा पनि सर्न सक्नुहुन्छ। त्यो सबै तपाईँको निर्णयमा हो। तर यी कुरालाई जब याद गरेर तपाईँ निर्णय गर्नुहुन्छ, तपाईँ कहिले पनि विफल हुनुहुन्न, तपाईँलाई सधैँ सफल हुन्छ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिएका हुन्, र अर्कोचोटि फेरि पनि हामी भेट हुनेछौँ। तर म तपाईँहरू सबैजनालाई एउटा रिक्वेस्ट गर्न पर्यो, प्लिज सब्सक्राइब गरिदिनुहोस्, ताकि तपाईँहरूले अर्को भिडियो पनि जब हामी अपलोड गर्छौँ तपाईँहरूले पाउन सक्नुहुनेछ र आशिषित बन्न सक्नुहुनेछ। र तपाईँले सेयर गर्न चाहनुभयो भने सेयर गर्न पनि पूर्ण तपाईँहरूलाई इजाजत छ, तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। हस् त, जय मसीह। हामी फेरि पनि अर्कोचोटि भेट्नेछौँ।